सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस सम्बन्धित प्रसङ्गबाट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमण बढ्दै गइरहेकाले बुस्टर डोज खोप लगाउन आग्रह गरेको छ। मन्त्रालयले कोरोना भाइरस विरुद्धको खोप लगाउँदा संक्रमण नहुने भएकाले खोप लगाउन आग्रह गरेको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले खोप लगाएका व्यक्तिको तुलनामा खोप नलगाएका व्यक्तिमा कोरोना भाइरसको संक्रमण भएमा चिकित्सा बिरामी हुने सम्भावना 10 गुणा बढी हुने गरेको बताए। उनका अनुसार खोप नलगाएका मानिसमा खोप लगाएको मानिसको तुलनामा संक्रमण भएपछि मृत्यु हुने सम्भावना 10 गुणा बढी हुने गरेको छ। सहप्रवक्ता डाक्टर अधिकारीले आफूलाई पाएका पर्ने स्वास्थ्य संस्थामा गई संक्रमण विरुद्धको बुस्टर डोजको खोप लगाउन आग्रह गरेका हुन्। नेपालमा छिमेकी देश भारतमा फैलेको कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन XBB 1.16 नेपालमा पनि देखा परेको छ। शून्यमा झरेको संक्रमण नेपाल र भारतको खुला सिमानाका कारणले संक्रमित नेपाल प्रवेश गर्नाले फैलिएको हो। अहिले विभिन्न स्वास्थ्य संस्था र स्थानीय तहले कोरोना भाइरस विरुद्धको खोप प्रदान गरिरहेका छन्। सोमबार पछिल्लो 24 घण्टामा 113 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 1810 जनाको नमुना परीक्षण गर्दा 113 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 72 जना संक्रमित निको भएका छन्। अहिले नेपालमा 362 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सक्रिय संक्रमित मध्ये 29 जना संस्थागत आइसोलेसन, 4 जना सघन उपचार कक्ष आइसियुमा र 1 जना भेन्टिलेटरमा उपचाररत छन्। मध्य प्रदेश सरकारको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय जनकपुर धामको प्रशासन शाखाको मिति 2079 फागुन महिना 2 गतेको पत्र संख्या 2079 र 80 को 4 नम्बर 3014 को पत्रानु अनुसार शिक्षा प्रशासन समूहका उपसचिव दानिकान्त झालाई प्रदेश जल लोकपाल आयोग मध्य प्रदेशबाट शिक्षा, विज्ञान, प्रविधि तथा वाणिज्य मन्त्रालय मध्य प्रदेशमा सरुवा गरेको 2 महिना 10 दिन बितिसक्दा पनि हालसम्म दानिकान्त झा सरुवा भएको कार्यालयमा उपस्थित हुन नजानु र जन लोकपाल आयोगले दानिकान्त झालाई सरुवा भएको ठाउँमा नपठाउनु रहस्यमय रहेको बुझिएको छ। निजी दानिकान्त झाको सरुवा रोकाउन प्रदेश जन लोकपाल आयोगका अध्यक्ष राम सहाय यादवले विगत 2 महिनादेखि प्रयास गर्दै आएको मुख्यमन्त्री कार्यालयको स्रोतबाट जानकारी प्राप्त हुन आएको छ। आखिर के होला त आयोगका अध्यक्ष राम सहाय यादवले दानिकान्त झाको सरुवा रोकाउनुको रहस्य? विगत वर्षदेखि कामै नगरी अनियमितता तरिकाले बजेट खर्च गरी आयोगका अध्यक्ष राम सहाय यादवलाई लाभ पुर्याउन मुख्य सहयोगीको भूमिका निर्वाह गर्ने तथा आयोगका अध्यक्ष राम सहाय यादवपछि अन्य 2 जना आयुक्तलाई वास्ता नै नगरी आयुक्तको भूमिकामा राखेका दानिकान्त झालाई आयोगमै राख्न चाहेको देखिन्छ। जन लोकपाल आयोगले आफ्नो भूमिका नै नबुझेर भूमिका विपरीत सार्वजनिक खरिद ऐन विपरीत गाडी खरिद गर्नु अगाडि नै भुक्तानी गर्ने जस्ता क्रियाकलाप लगायत आयोगमा आउने उजुरीमा सम्बन्धित विषयको छानबिन तथा तहकिकात गर्न नियुक्त गरिएका आयुक्तहरूलाई जानकारी नै नगराई आफै आयुक्तको अधिकार प्रयोग गरी निर्णय गर्ने जस्ता कार्य समेत आयोगका अध्यक्षले निर्देशनमा गर्दै आएको निजी दानिकान्त झाले टेलिफोनमा स्वीकार गरेका छन्। आयोगका लागि चाहिने आवश्यक कर्मचारीहरू बिना कुनै विज्ञापन प्रकाशन गरी आफ्ना आसेपासेलाई भर्ना गर्ने यस्तै प्रकारका अन्य अनियमितता कार्य गरेको प्रमाणसहित विभिन्न सञ्चार माध्यमहरूमा सूचना प्रकाशन हुँदा पनि आयोगका अध्यक्ष राम सहाय यादव लगायत आयुक्त राजकिशोर शाह र शोभा कुमारी महतो गम्भीर नहुनुको कारण के होला भन्ने प्रश्नको जिज्ञासा दुवै आयुक्तलाई प्रश्न राख्दा हामीलाई जानकारी नभएको जानकारी दुवै आयुक्तबाट प्राप्त
प्राप्त भएको छ। आयोगका अध्यक्षलाई सम्पर्क गर्दा फोन नउठाउने र अचानक कहिले फोन उठे पनि प्रशासकीय प्रमुख दानीकान्त झालाई सोध्न लगाउने र दानीकान्त झालाई सोध्दा अध्यक्षको निर्देशन भनेर जवाब प्राप्त भएका छन्। जन लोकपाल आयोग प्रति मध्य प्रदेश सरकारको मुख्यमन्त्री कार्यालय समेत गम्भीर नहुनुमा जन लोकपाल आयोग कार्यकर्ता भर्ती केन्द्र बनाएर कार्यकर्ता पाल्न मात्र गठन गरेको जस्तो देखिएकोले जन लोकपाल प्रति जनतालाई विश्वास दिलाउन जन लोकपाल आयोगको उद्देश्य अनुरूप काम गर्न सक्ने योग्य अनुभवी र क्षमतावान व्यक्तिलाई आयोगमा नियुक्ति गरी आयोगलाई अनुशासित व्यवस्थित तथा जनताले विश्वास गर्न सक्ने विश्वासीले आयोग बनाउन प्रदेश सरकारका मुख्यमन्त्रीको ध्यान आकर्षण हुन जरुरी रहेको छ। साथै मुख्यमन्त्री कार्यालयद्वारा सरुवा गरिएका कर्मचारीलाई सरुवा गरिएको स्थानमा हाजिर हुन अविलम्ब निर्देशनका साथै अनुशासन पालना गर्न गराउन हुन जारी रहेको देखिन्छ। धनुषाको बटेश्वर गाउँपालिकाको चौतर्फी विरोधपछि पालिका भित्रको नदीजन्य पदार्थ उत्खननको ठेक्का प्रक्रिया रद्द गरेको छ। वैशाख 7 गते बसेको गाउँ कार्यपालिका बैठकले ठेक्का प्रक्रिया रद्द गर्ने निर्णय भएको प्रमुख प्रशासकीय अधिकारी सन्तोष शर्माले जानकारी दिए। गत फागुन 15 गते गाउँपालिकाले विद्युतीय बोलपत्र मार्फत नदीजन्य पदार्थ ढुङ्गा गिटी बालुवा उत्खनन संकलन तथा बिक्री वितरण गर्न सुखजोर खोला औहुरी खोला र बढहरी खोला सम्बन्धी बोलपत्रको सूचना प्रकाशन गरेको थियो। पालिका अध्यक्ष राम आशिष महतोले चुनावको बेला विगतमा हुँदै आएको नदी उत्खनन बन्द गराउने बाचा गरेर जनतासँग मत मागेका थिए, तर निर्वाचित भए पश्चात खोला ठेक्काको बोलपत्र आह्वान गरेपछि चुनावी बाचा विपरीत ढुङ्गा गिटी उत्खननको ठेक्का समाचार सार्वजनिक गरेको थियो। त्यस पश्चात चौतर्फी दबाव बढेपछि पालिकाले ठेक्का प्रक्रिया रद्द नै गरेको छ। आम जनसमुदायबाट दबाव तथा डेलिगेसन आएपछि कार्यपालिकाको बैठकले नदीजन्य पदार्थको उत्खनन ठेक्का रद्द गर्ने निर्णय भएको छ। प्रमुख प्रशासकीय अधिकृत शर्माले भने गाउँपालिका कार्यालयले 8 गते सूचना प्रकाशित गरी ठेक्का रद्द भएको जानकारी गराएको छ। जताभावी खोला उत्खननले खेती योग्य जग्गा मासिने तथा गाउँबारीको जोखिममा पर्ने सम्भावना रहेको भन्दै त्यस्तो कार्य नगर्न स्थानीयले सम्बन्धित पक्षसँग माग गर्दै आएका छन्। यसअघि पहिलो कार्यकालमा तत्कालीन गाउँपालिका अध्यक्ष डम्बर बहादुर राउत छेत्रीले पनि खोलामा अवैध उत्खनन गराएपछि स्थानीय बासिन्दा चिढिएका थिए। महोत्तरीको गौशालामा विष सेवन गराएर हत्या गरेको भन्दै सडक जाम गरेर विरोध प्रदर्शन गरिएको हो। छोरीलाई विष सेवन गराएर हत्या गरेको भन्दै आरोपितको घरमा आक्रमण गरेपछि प्रहरीले 22 राउन्ड हवाई फायर गरेको महोत्तरी प्रहरीले जनाएको छ। सोमबार गौशाला नगरपालिका 4 मल्हानिया पोखरी टोलमा आरती देवी शाहलाई ससुरापट्टिको घर परिवारका सबैजनाले मिलेर विष सेवन गराएर हत्या गरेको भन्दै आरतीको माइती पक्षले सडक अवरोध गरेर विरोध प्रदर्शन गर्दै आरोपितको घरमा आक्रमण गर्न खोजेको थियो। जसमा आक्रमण गर्न खोजेको देखेर प्रहरीले हवाई फायर गरेको प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक दिलीप कुमार गिरी जानकारी दिए। करिब 150 को समूहमा आक्रोशितहरूको भिडले मृतकको श्रीमानको घरमा आक्रमण गर्न खोजेपछि बचाउने क्रममा प्रहरीले 22 राउन्ड हवाई फायर गरेको गिरीले जानकारी दिए। नेपाल प्रहरीको तर्फबाट सानो पिस्तोलबाट 5 राउन्ड र सशस्त्र प्रहरीले SLR-बाट 4 राउन्ड तथा ग्यास गनबाट 13 सेल फायर गरेको प्रवक्ता गिरीले जानकारी दिए। सो प्रदर्शन नियन्त्रणको क्रममा नेपाल प्रहरीका 2 जना र सशस्त्र प्रहरीका 3 जना सामान्य घाइते भएको महोत्तरी प्रहरीले जनाएको छ। अहिले उक्त स्थानको अवस्था सामान्य रहेको प्रहरीले जनाएका छन्। गत शुक्रबार राति करिब 11:30 बजेको समयमा गौशाला 4 मल्हानिया पोखरी टोल बस्ने उमेश शाहको श्रीमती 27 वर्षीय आरतीले घराइसी विवादका कारण मुसा मार्ने विषादी सेवन गरेकी थिइन्। ट्रमा अस्पताल बर्दीबासमा शनिबार उनको मृत्यु भएको थियो। विष सेवन गराई मारेको आरोप लगाई शमसीमाई स्थान भित्री सडक खण्डमा टायर बाली बाटो अवरोध तथा नारा जुलुस गरेका थिए।
यस्तै प्रहरीले आरतीको श्रीमान 39 वर्षीय उमेश शाहलाई इलाका प्रहरी कार्यालय गौशालाको हिरासतमा राखी थप अनुसन्धान थालेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। अघिल्लो आर्थिक वर्षमा 9000 जना भन्दा धेरै पदाधिकारी तथा कर्मचारीले आफ्नो सम्पत्ति विवरण नबुझाएका अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। राष्ट्रिय सतर्कता केन्द्रको आर्थिक वर्ष 2078-79 को प्रतिवेदन अनुसार संघ, प्रदेश र पालिकामा गरी 7,28,747 जना पदाधिकारी तथा कर्मचारी मध्ये 9,590 जनाले सम्पत्ति विवरण नबुझाएको पाइएको छ भनेर अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। भ्रष्टाचार निवारण ऐन 2059 मा सार्वजनिक पदमा रहेकाहरूले तोकिएको आर्थिक वर्ष सकिएको 60 दिनभित्र सम्पत्ति विवरण नबुझाए 5,000 रुपैयाँ जरिवाना गर्ने व्यवस्था रहिआएको छ। सम्पत्ति विवरण नबुझाउने कर्मचारीले गैर कानूनी सम्पत्ति आर्जन गरेको अनुमान गरी अख्तियारले छानबिन गर्न पाउने व्यवस्था समेत छ। राष्ट्रिय सतर्कता केन्द्रको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2077-78 मा 15,000 पदाधिकारी तथा कर्मचारीले सम्पत्ति विवरण बुझाएका थिएनन्। अघिल्लो वर्षको तुलनामा 2078-79 मा सम्पत्ति विवरण बुझाउनेको संख्या केही बढेको छ। प्रतिनिधि सभा सदस्य उपचुनाव अन्तर्गत बारा क्षेत्र नम्बर 2 मा जनता समाजवादी पार्टी का उपेन्द्र यादव फेरि अघि हुनु भएको छ। पछिल्लो मत परिणाम अनुसार यादव जनमत पार्टीका शिवचन्द्र कुशवाहालाई पछि पार्दै अघि हुनु भएको हो। यादवले 1390 मत प्राप्त गर्दा कुशवाहाले 1301 मत प्राप्त गर्नु भएको छ। वहाँहरूबीच 89 रनको मतान्तर रहेको छ। नेकपा एमालेका पुरुषोत्तम पौडेल भने निकै पछि पर्नु भएको छ। उहाँले 629 मत प्राप्त गर्नु भएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेलले 259 मत प्राप्त गर्नु भएको छ। 1,05,248 मतदाता रहेका यो क्षेत्रमा 68,888 मत खसेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। प्रतिनिधि सभा सदस्यको उपचुनाव अन्तर्गत तनहुँ क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी का डाक्टर स्वर्णिम वाग्लेको अग्रता कायमै छ। पछिल्लो मत परिणाम अनुसार वाग्लेले 18,461 मत प्राप्त गर्नु भएको छ। उहाँले कांग्रेसका गोविन्द भट्टराई भन्दा 7,644 मतले अघि हुनुहुन्छ। कांग्रेसका भट्टराईले 10,817 मत प्राप्त गर्नु भएको छ। यस्तै नेकपा एमालेका उम्मेदवार शवेन्द्र खनालले 6,067 मत पाउनु भएको छ। यस क्षेत्रमा 1,23,305 मतदाता रहेकोमा 65,079 मत खसेको थियो। प्रतिनिधि तथा सदस्यको उपचुनाव अन्तर्गत चितवन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले अग्रता बढाउँदै लानु भएको छ। पछिल्लो मत परिणाम अनुसार लामिछानेले 3,602 मत प्राप्त गर्नु भएको छ। यसै नेकपा एमालेका न्यौपानेले 2,082 मत प्राप्त गर्नु भएको छ। लामिछाने र न्यौपाने बीच 1,520 मतको अन्तर रहेको छ। यस्तै नेपाली कांग्रेसका जित नारायण श्रेष्ठले 1,494 मत प्राप्त गर्नु भएको छ। नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अग्रज नेताहरूको योगदान र विचारलाई पार्टीले सधैँ आत्मसात गरेर लैजाने बताउनु भएको छ। भक्तपुरमा जगन्नाथ आचार्य स्मृति प्रतिष्ठानले आयोजना गरेको नेपाली कांग्रेसका अग्रपंक्तिका नेता जगन्नाथ आचार्यको 100औं जन्म जयन्ती कार्यक्रममा उहाँले सो धारणा व्यक्त गर्नुभएको हो। स्वर्गीय आचार्य पार्टी प्रति वफादार, जुझारू र सिद्धान्तमा अडिग नेता भएको चर्चा गर्दै सभापति देउवाले किसानका हक हितका लागि लड्नुभएका आचार्यको योगदानलाई नेपाली जनताले पनि स्मरण गर्ने बताउनुभयो। कार्यक्रममा नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री ओमकार श्रेष्ठले नेता आचार्य सत्ता मोहलाई त्यागेर पार्टी हितमा लाग्ने नेता भएको स्मरण गर्नुभयो। प्रतिनिधि सभा सदस्य एवं नेपाली कांग्रेसका जिल्ला सभापति दुर्लभ थापाले अहिलेको लाभ हानिमा जोडिएको राजनीतिक परिवेशमा नेता आचार्यको जीवनीबाट पार्टीका नेता कार्यकर्ताले पाठ सिक्नुपर्ने औल्याउनुभयो। हक हितका लागि उहाँ लडेको व्यक्ति हो। त्यसमाथि सच्चा मानेमा यो देश किसानको देश हो। कृषिमा आधारित देशको अर्थतन्त्र अझै पनि छ।
र सम्पूर्ण किसानहरूको उहाँ नेताको रूपमा मैले बुझेको छु। यस्तो व्यक्ति आज 100औं जन्म जयन्ती मनाउन पाएका छौँ। त्यसको सम्बन्धमा धेरै साथीहरूले, हाम्रा पार्टीका साथीहरूले उहाँले लडेका जुझारु व्यक्तित्वको रूपमा उहाँले गरेका कामहरूको प्रचार प्रसार वास्तवमा हुन सकेका छैन। उहाँको देशभरि नै उहाँका विचारहरूको प्रचार प्रसार हुनु अति आवश्यक छ। यसकारण हाम्रो पार्टी लाग्नुपर्छ र सम्बन्धित प्रतिष्ठान लाग्नुपर्छ भन्ने धारणा छ मेरो रहेको छ। त्यसकारण उहाँको धर्मपत्नीले अवश्य नै उहाँले छोराउनेका कामहरू, उहाँले पाकिरहेका कामहरू, उहाँको धर्मपत्नी, उहाँको छोरा दुःख कष्टको बारेमा नजिकबाट सुनेको छु, नजिकबाट हेरेको छु। यस्ता महान व्यक्तित्वको आज सहस्राब्दीको दिनमा, जन्म जयन्तीको दिनमा पुनः उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। काङ्ग्रेसमा लागेर दुःख पाउनु भएको छ, उहाँहरूप्रति हार्दिक उच्च सम्मान छ मेरो। अब नेपाली काङ्ग्रेस मात्र इतिहास बताएर अब काङ्ग्रेस बलियो हुनेवाला छैन, वैकल्पिक शक्तिको रूपमा आएको छ। अब मैले अघि शेरबहादुर दाइसँग सँगसँगै गाडीमा आउँदै गर्दा काङ्ग्रेसले दुईवटा काम गर्नुपर्छ कि सामाजिक सञ्जाल भरपूर रूपमा प्रयोग गर्नु पर्यो कि सामाजिक सञ्जाल बन्द गर्नु पर्यो। सामाजिक सञ्जालको भरमा देशको राजनीति आइसकेपछि देशको अर्थनीति के होला, देशको भविष्य के होला, प्रजातन्त्रको भविष्य के होला। राजनीतिक खडेरी भएको समयमा हामी सबैले उहाँको शिक्षा, उहाँको दीक्षा, जुन राजनीतिक दीक्षालाई अमर ज्ञानको रूपमा प्राप्त होस् भनेर म भगवानसँग प्रार्थना पनि गर्न चाहन्छु। उहाँले दिनुभएको जुन महत्त्वपूर्ण योगदान छ त्यसलाई हामी सम्मान गर्न सिक्नुपर्छ र म सम्मान गर्न चाहन्छु र सम्पूर्णलाई पनि आफ्नो गुरुलाई सम्मान गर्न आग्रह पनि गर्न चाहन्छु। त्यस अवसरमा कांग्रेस केन्द्रीय सदस्य मदन कृष्ण श्रेष्ठ र गंगालक्ष्मी आवाल, तरुण दलका पूर्व केन्द्रीय अध्यक्ष विनोद कायस्थ, नेता आचार्यका पुत्र विनोद आचार्य, पार्टीका निर्वाचन क्षेत्र नम्बर 2 का सभापति वेश बहादुर कार्की लगायतले नेता आचार्यको योगदानलाई पार्टीले कदर गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा कांग्रेस सभापति देउबाले भक्तपुर क्याम्पसका जेहेन्दार छात्रा सरू कोजुलाई रु 25,000 नगद सहित जगन्नाथ आचार्य स्मृति पुरस्कार प्रदान गर्नुभयो। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले विपद व्यवस्थापनका लागि लगानी प्रवर्धन गर्नुपर्नेमा जोड दिनु भएको छ। सोमबार काठमाडौँमा आयोजित विपद जोखिम व्यवस्थापन नीतिगत व्यवस्थादेखि अभ्याससम्म विषयक राष्ट्रिय कार्यशाला गोष्ठीमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। त्यस अवसरमा उप प्रधानमन्त्री श्रेष्ठले नागरिक तहसम्म बीमा संस्कृतिको प्रवर्धन गर्न सके विपद व्यवस्थापनमा गरिएको प्रयासहरू थप एकीकृत र मजबुत भए सम्भावित क्षति न्यून गर्न सहज हुने पनि स्पष्ट पार्नुभयो। उहाँले विपद जोखिम कोषलाई राहतमा मात्रै केन्द्रित नगरी जोखिम न्यूनीकरण, विपदका समयमा खुला स्थानहरूको पहिचान र विकास जस्ता दीर्घकालीन महत्त्वका अति आवश्यक कार्यमा परिचालन गर्न पनि स्थानीय तहलाई आग्रह गर्नुभयो। उप प्रधानमन्त्री श्रेष्ठले विपद जोखिम न्यूनीकरण राष्ट्रिय रणनीतिक कार्ययोजनाको प्रभावकारी कार्यान्वयन र अनुगमनका साथै पूर्व तयारी र जोखिम न्यूनीकरणका कामलाई एकीकृत गर्न आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। उहाँले तीनवटै तहका सरकार र अन्य सरोकारवाला निकायहरूको समन्वयमा मात्रै विपद व्यवस्थापनको कामलाई प्रभावकारी ढंगले अघि बढाउन सकिने पनि बताउनुभयो। उप प्रधानमन्त्री श्रेष्ठले विपद व्यवस्थापनका लागि जोखिमको तुलनामा हाम्रा प्रयास, लगानी, क्षमता एवं साधन स्रोतको कमी भएको औल्याउँदै यसको क्रमशः वृद्धि गर्दै लैजानु पर्ने बताउनुभयो। उहाँले नेपालको संविधान विपद व्यवस्थापनको काममा तीनवटै तहको सरकारलाई जिम्मेवार बनाएको उल्लेख गर्दै सोही अनुसार अघि बढ्नुपर्ने बताउनुभयो। आज जिम्मेवारी र संयुक्त प्रयासमा हुनुपर्ने विषयलाई प्रश्न पार्दछ, जसमा सरकार, गैर सरकारी क्षेत्र, निजी क्षेत्र, समुदाय र नागरिक स्वयं पनि यसबारे सुसूचित र जिम्मेवार हुनुपर्ने आवश्यकता दर्शाउँछ। सबै तहका सरकारका संयन्त्रहरूलाई साथसाथै गैर सरकारी क्षेत्र, निजी क्षेत्र र समुदायसम्म विपद जोखिमको बुझाइ, अभिवृद्धि
गर्दै लैजानु पर्दछ। विपद व्यवस्थापन सम्बन्धी कानुनी प्रबन्ध, नीतिगत व्यवस्था र अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुरूप रणनीतिक कार्ययोजना तयार गरी तदनुरूपका क्रियाकलापहरू सञ्चालन हुने प्रयत्न भइरहेका छन्। गृह मन्त्रालयले विपद व्यवस्थापनका सम्बन्धमा सरकारका सबै निकाय र तहसँग नीतिगत समन्वय एवं विपद प्रतिकारको नेतृत्व गरिरहेको छ। गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको स्थापना भई विपद जोखिम न्यूनीकरण, पूर्व तयारी तथा पुनर्निर्माण र पुनर्स्थापनाका विविध क्रियाकलापहरू सञ्चालन भइरहेका छन्। विपद सम्बन्धी नीतिगत दिशानिर्देशका बावजुद यसको कार्यान्वयन र भइरहेका अभ्यासहरू चुनौतीपूर्ण छन्। विपदका सबै चरणहरूमा सूचना प्रविधिको प्रयोग, ड्रोन लगायतका उपकरणहरूको समुचित प्रयोग, अन्य नवप्रवर्तनमुखी प्रविधिको प्रयोगका साथसाथै समुदायको परम्परागत ज्ञानसिपमा आधारित मौलिक प्रवृत्तिको प्रवर्धन गरी विपद जोखिम न्यूनीकरणका साथै रोकथाम गर्ने कार्यलाई प्राथमिकता दिनुपर्दछ। सुरक्षा निकाय, स्वयंसेवक र समुदायको खोज तथा उद्धार क्षमतालाई अन्तर्राष्ट्रिय मापदण्ड र अनुरूपको बनाउँदै लैजान एकीकृत तालिम केन्द्रको स्थापनालाई प्राथमिकता दिइएको छ। आगलागीको घटनाको बढ्दो क्रम र विगत वर्षहरूमा यसबाट हुने प्रत्यक्ष क्षति झन्डै 90% को हाराहारीमा रहेको देखिँदा स्थानीय तहले गर्दै आएको अग्नि नियन्त्रण र बारुद यन्त्र व्यवस्थापन कार्यलाई आवश्यक परेको अवस्थामा थप सहयोग गर्न सङ्घीय तहमा अग्नि नियन्त्रण संयन्त्र निर्माण गर्न अत्यावश्यक भइसकेको छ। विपद प्रभावित क्षेत्रको पुनर्निर्माण र पुनर्स्थापनामा प्राधिकरण मात्र नभई शहरी विकास मन्त्रालय, नदी नियन्त्रणका लागि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, कृषि बालीमा पुग्ने क्षति न्यूनीकरण र जलवायु अनुकूलित कृषि बाली प्रवर्धनको लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालय, जलवायु अनुकूलन कार्यक्रमलाई विपद जोखिम न्यूनीकरण र रोकथामका कार्यक्रममा लगानी प्रवर्धन गर्न वन तथा वातावरण मन्त्रालयले जिम्मेवार भई समन्वयात्मक भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। विकास निर्माणलाई विपद संवेदनशील बनाई भवन आचारसंहिताको उचित कार्यान्वयनमा जोड दिँदै विपद व्यवस्थापन कोषलाई राहतमा मात्र केन्द्रित नगरी जोखिम न्यूनीकरण, विपदका समयमा आवश्यक खुला स्थानहरू पहिचान र विकास जस्ता दीर्घकालीन महत्त्वका अत्यावश्यक कार्यहरूमा परिचालन गर्नुहुन म स्थानीय तहका पदाधिकारीहरूलाई समेत गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको स्थापना भई विपद जोखिम न्यूनीकरण, पूर्व तयारी तथा पुनर्निर्माण र पुनःस्थापनाका विविध क्रियाकलापहरू सञ्चालन भइराखेको उल्लेख गर्दै उपप्रधानमन्त्री श्रेष्ठले सबै तहका सरकारका संयन्त्रहरूका साथसाथै गैर सरकारी क्षेत्र, निजी क्षेत्र र समुदायसम्म विपद जोखिमको बुझाइ अभिवृद्धि गर्दै लैजान जरुरी रहेको पनि बताउनुभयो। लुम्बिनी प्रदेशमा एमाले नेतृत्वको प्रदेश सरकार ढलेको छ। मुख्यमन्त्री लीला गिरीले सोमबार प्रदेश सभाबाट विश्वासको मत नपाएसँगै उहाँ नेतृत्वको सरकार ढलेको हो। प्रदेश सभामा मुख्यमन्त्री गिरीले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 33 र विपक्षमा 53 मत परेको थियो। यससँगै मुख्यमन्त्रीको विश्वासको मत सम्बन्धी प्रस्ताव अस्वीकृत भएको हो। लुम्बिनी प्रदेशमा 87 जना सांसद रहने प्रावधान रहेको छ। मुख्यमन्त्री गिरीलाई सत्ता टिकाइ राख्न 44 सांसदको आवश्यक रहेको थियो, तर उहाँले बहुमतका लागि आवश्यक भन्दा कम मत पाउनु भएको हो। सोमबारको मतदानमा एक सांसद भने उपस्थित भएका थिएनन्। माननीय मुख्यमन्त्री श्री लीलागिरीज्यूले आफूमाथि प्रदेश सभाको विश्वास छ भनी पेश गर्नुभएको प्रस्तावको पक्ष अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 33 मत, प्रस्तावको विपक्ष अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 53 मत परेको छ। यसर्थ माननीय सदस्यहरू प्रस्तावको विपक्ष अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 53 मत परेको र सो मत लुम्बिनी प्रदेश सभामा हाल कायम रहेको कुल सदस्य संख्या 87 जनाको बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री लीलागिरीज्यूले आफूमाथि प्रदेश सभाको विश्वास छ भनी पेश गर्नुभएको प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। यस अघि विश्वासको मत नपाएपछि सुदूरपश्चिम र गण्डकीमा पनि
एमाले नेतृत्वको सरकार ढलेको थियो। सुदूरपश्चिममा एमाले सरकार ढलेर नेपाली कांग्रेस नेतृत्वको सरकार बनेको छ। गण्डकीमा नयाँ सरकार बनाउन छलफल चलिरहेको छ। अब कोशी प्रदेशमा मात्रै एमाले नेतृत्वको सरकार बाँकी रहेको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नागरिकका आवश्यकतालाई केन्द्रमा राखेर आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्न सुझाव दिनुभएको छ। कांग्रेस संसदीय दलको आज बसेको बैठकमा वहाँको मुलुकको विषयमा आर्थिक परिस्थितिमा आगामी बजेटमा समेट्नुपर्ने विषयका बारेमा पार्टीका तर्फबाट सुझाव दिन सांसदहरूलाई आग्रह गर्नुभएको थियो। नागरिकता आवश्यकता सम्बोधन हुने गरी आगामी बजेट निर्माण हुनुपर्ने वहाँको भनाइ थियो। बैठकमा अर्थमन्त्री एवं पार्टीका नेता डाक्टर प्रकाश शरण महतले विषम आर्थिक अवस्थालाई सम्बोधन गर्ने गरी आगामी आर्थिक वर्षको बजेट बनाइने जानकारी गराउनु भएको राष्ट्रिय सभाका कांग्रेसका प्रमुख सचेतक अनिता देवकोटाले बताउनुभयो। मन्त्री डाक्टर महतले आगामी बजेटमा राख्नुपर्ने प्राथमिकताका बारेमा सांसदहरूको सुझावका लागि आग्रह गर्नुभएको थियो। त्यसमा अहिले यो आउने बजेटमा सरकार कसरी प्रस्तुत हुँदैछ, अर्थ मन्त्रालयले के गरिराखेको छ भन्ने स्वाभाविक रूपमा सांसद साथीहरूको जिज्ञासा हुने भयो। त्यसै सन्दर्भमा मैले अहिलेको परिस्थिति के छ, हाम्रो राजस्वको परिस्थिति के छ र कस्तो खाले समस्या र सीमामा हामी छौँ र के गर्न सकिन्छ के गर्न सकिन्न ती कुराहरू चाहिँ मैले राखेँ। त्यसमा सांसद साथीहरूले आफ्नो सुझाव सल्लाह दिने क्रम जारी छ। वहाँले सांसदहरूले राख्नुभएका जिज्ञासाका बारेमा टिपोट गर्नुभएको र मंगलबारको बैठकमा जवाफ दिनुहुने बताइएको छ। सांसदहरूले सुझाव दिने क्रम बाँकी रहेकाले कांग्रेस संसदीय दलको बैठक भोलि बिहान 10:30 बजे पुनः बस्ने प्रमुख सचेतक देवकोटाले जानकारी दिनुभयो। संसदका प्रमुख 3 दलका शीर्ष नेताहरूबीच संसदीय समितिको भागवण्डा मिलेको छ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमाले अध्यक्ष केपी शर्मा बीच संसदीय समितिको भागवण्डा मिलेको हो। सिंहदरबारमा भएको छलफलमा एमालेले 3वटा समितिको सभापति लिने सहमति भएको छ। एमाले प्रमुख सचेतक पदम गिरीका अनुसार संयुक्त समिति मध्ये संसदीय सुनवाईको सभापति नेपाली कांग्रेसले लिनेछ भने राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिको सभापति एमालेले लिनेछ। संसदीय सुनवाई समितिको नेतृत्व सभापति नेपाली कांग्रेसले प्राप्त गर्ने, त्यस्तै गरेर राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति जुन संयुक्त समिति हो त्यसको नेतृत्व चाहिँ सभापति चाहिँ नेकपा एमालेको सांसदले नेतृत्व गर्ने त्यो खालको सहमति चाहिँ भएको छ। त्यस्तै गरेर प्रतिनिधि सभामा रहेका 10वटा विषयका समितिमध्ये नेकपा एमालेले चाहिँ लेखा समिति र अर्को थप एउटा कुनै समितिको नेतृत्व चाहिँ नेकपा एमालेले लिने गरी यो खालको सहमति भयो। अब अर्को संवैधानिक परिषद सम्बन्धी जुन विधेयक अहिले सदनमा छ त्यो चाहिँ संसदबाटै त्यसलाई पारित गरेर अगाडि बढ्ने, त्यस विषयमा पनि हाम्रो सहमति चाहिँ भइसकेको छ। सुनवाई समितिमा नेकपा एमालेले 4 अनि नेकपा एमाले प्राप्त गर्छ। भित्र सहमतिकै आधारमा संसद सञ्चालन गर्नुपर्छ भन्ने आशयका साथ सहमतिमै संसद सञ्चालन गर्ने गरेर विषयवस्तुलाई टुङ्ग्याएका छौँ। आज शीर्ष तहको बैठक बसेर अब हामी सहमतिका साथ अगाडि जाने भन्ने विषयवस्तु भएको छ। यसका लागि हामीले यतिन्जेलसम्म बाँकी रहेका जति विषयवस्तुहरू थिए तिनलाई सबैलाई व्यवस्थित गरेर अगाडि बढाउने भनेर भन्नुभएको छ। त्यो मध्ये टिआरसीको हाम्रो जुन थियो त्यो एउटा विशेष समिति बनाउने, त्यो 15 सदस्य हुने र त्यसका माध्यमबाट अब अर्को अधिवेशनको एउटा निश्चित समयमा त्यसलाई पारित गरेर लैजाने एउटा विषयवस्तु यो भएको छ। यसको साथसाथै हाम्रो संयुक्त समितिहरू 2टा थिए, त्यो 2टा मध्ये हाम्रो संसदमा भएका 2वटा ठुल्ठुला दलले एउटा
यस्तै प्रतिनिधि सभाको 10 वटा विषयगत समिति मध्ये एमाले सार्वजनिक लेखा सहित 2 वटाको सभापति पाउनेछ। अब आर्थिक समाचार। बैंक वित्तीय संस्थाले तरलता व्यवस्थापनका लागि भन्दै आवश्यकता भन्दा बढी अस्थायी तरलता सुविधा लिएर नाफा बढाउन लगानी गरेको भन्दै महालेखाले प्रश्न उठाएको छ। नेपाल राष्ट्र बैंकले भने दुरुपयोग नभएको स्पष्ट पारेको छ। नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकार भट्टले एसएलएफ दुरुपयोग नभएको दावी गरे। बैंकहरूले खुला बजार कारोबार सम्बन्धी कार्यविधिको निर्देशन अनुसार नै एसएलएफ सुविधा प्रयोग गरेका छन्। उनले भने महालेखाले टिप्पणी गरेपछि हामी त्यसमा स्पष्ट पार्न उत्तर पठाउँछौं। बैंक वित्तीय संस्थाले केन्द्रीय बैंकको निर्देशन पालना गर्दा तरलता अभाव देखेमा एसएलएफ सुविधा प्रदान गर्नुपर्नेमा यकिन नगरी राष्ट्र बैंकले सुविधा दिएको प्रतिवेदनमा कैफियत ओल्याएको छ। बैंक वित्तीय संस्थाले तत्कालको तरलता समस्या समाधान गर्न सुविधा लिएको भए पनि उक्त अवधिमा ऋण र लगानी पनि वृद्धि भएको बढी प्रतिफल प्राप्त हुने क्षेत्रमा लगानी गरिएको देखिएकाले एसएलएफ को सुविधा तरलता समस्या समाधानमा मात्र प्रयोग भएको यकिन गर्न सकिँदैन भनेर प्रतिवेदनमा उल्लेख छ। बैंकहरूलाई अल्पकालीन दायित्व भुक्तानी गर्न तथा बैंकिङ प्रणालीमा तत्काल आइपर्ने तरलता समस्या समाधानका लागि केन्द्रीय बैंकले एसएलएफ सुविधाको व्यवस्था गरेको हो। बैंकहरूले सरकारी ऋण पत्रमा गरेको लगानी धितोमा यो सुविधा लिन पाउँछन्। महालेखाका अनुसार बैंक वित्तीय संस्थाले आर्थिक वर्ष 2076-77 मा 83 पटक गरी 1 खर्ब 3 अर्ब, 2077-78 मा 167 पटकमा गरी 3 खर्ब 61 अर्ब र 2078-79 मा 4908 पटकमा गरी 91 खर्ब 70 अर्ब रुपैयाँ एसएलएफ सुविधा लिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अफ्रिकी देश सुडानमा द्वन्द्व चर्किएपछि विश्वका विभिन्न देशले आफ्ना नागरिकलाई त्यहाँबाट बाहिर निकाल्न थालेका छन्। अमेरिका र बेलायतले सुडानको राजधानी खार्तुमबाट आफ्ना कूटनीतिज्ञ र उनीहरूको परिवारलाई बाहिर निकालेको जनाएको छ। यस्तै फ्रान्स, जर्मनी, इटली र स्पेनले पनि द्वन्द्वग्रस्त सुडानबाट आफ्ना नागरिकलाई स्वदेश ल्याउने व्यवस्था गरेको बताएका छन्। अमेरिकाले खार्तुममा रहेको अमेरिकी दूतावास बन्द भएको जनाएको छ। बेलायतका विदेश मन्त्री जेम्स क्लेभरलीले सुडानबाट बेलायतले आफ्ना दूतावासका कर्मचारीलाई बाहिर निकालेको र आफ्ना नागरिकको सुरक्षा बेलायत सरकारको उच्च प्राथमिकता रहेको बताउनु भएको छ। बेलायतका प्रधानमन्त्री ऋषि सुनकले सुडानबाट बेलायती कूटनीतिज्ञ र उनीहरूका परिवारलाई बेलायती सेनाले जटिल र द्रुत उद्धार पूरा गरेको बताउनु भएको छ। त्यसैगरी जर्मनीले आफ्ना साझेदारहरूसँगको समन्वयमा सुडानबाट आफ्ना नागरिकलाई उद्धार गर्न सुरु गरेको जनाएको छ। त्यस्तै क्यानाडाले पनि सुडानमा कूटनीतिक गतिविधि अस्थायी रूपमा स्थगन गर्ने घोषणा गरेको छ। भारतले पनि खार्तुममा रहेका आफ्ना नागरिकको उद्धार गर्न सबै तयारी पूरा भएको जनाएको छ। खार्तुममा सेना र अर्धसैनिक बलबीच भइरहेको द्वन्द्वका कारण जनजीवन नराम्ररी प्रभावित भएको छ। सयौंको ज्यान गएको छ भने हजारौं घाइते भएका बीबीसीले जनाएको छ। श्रीलङ्काबाट 1 लाख बाँदर चीनमा निर्यात गर्ने सरकारको योजनाको पशु अधिकार कर्मीले विरोध जनाएका छन्। श्रीलङ्काका कृषि मन्त्रीले 1 लाख लोपोन्मुख चोक मकाक अर्थात बाँदरलाई निजी चिनिया कम्पनीलाई निर्यात गर्ने योजना बनाएको घोषणा गरेपछि पशु अधिकारी कर्मीले विरोध प्रदर्शन गरेका हुन्। अन्तर्राष्ट्रिय प्रकृति संरक्षण संघको लोपोन्मुख वन्यजन्तुको संकटको सूचीमा समावेश गरिएको चोक मकाक श्रीलङ्काको संरक्षित प्रजाति होइन,
संरक्षण कर्मी र पशु अधिकारी कर्मीले चिनिया चिडियाखानामा 1 लाख बाँदरलाई राख्ने व्यवस्थित चिडियाखाना छन् भन्नेमा आफूहरू विश्वस्त नभएको बताएका छन्। प्रयोगशालामा परीक्षणका लागि बाँदरहरू प्रयोग हुने सम्भावना बढिरहेको उनीहरूको दाबी छ। वाली नालीमा क्षति पुर्याउने गरेको भन्दै किसानले झण्डै 30 लाख टोक मकाको बाँदरलाई व्यवस्थापन गर्न सरकारी निकायहरूसँग सहयोग माग्दै आएको छ। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लीगको 12औं चरणको पहिलो खेलमा एपीएफ फुटबल क्लबले एफसी खुमलटारलाई 2-0 गोलको नतिजामा पराजित गरेको छ। सोमबार एन्फा कम्प्लेक्समा भएको खेलको 25औं मिनेटमा अब्दौ रमानीले गोल गर्दै विभागीय टिमलाई अग्रता दिलाएका थिए। पहिलो हाफमा 1-0 ले पछि परेको खुमलटारले दोस्रो हाफमा पुनः 1 गोल खायो। अरमान बेडौमले 69औं मिनेटमा गरेको गोलसँगै 2-0 ले पछि परेको खुमलटारले आक्रमणका केही अवसर सिर्जना गरे पनि सफल हुन सकेन। जितसँगै 12 खेलबाट 17 अङ्क जोडेको एपीएफ क्लब लीग तालिकाको 5औं स्थानमा उक्लिएको छ। समान खेलबाट 13 अङ्क जोडेको खुमलटार 11औं स्थानमा सीमित छ। हस्त अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।